नमस्कार। मध्याहको 12 बजिसकेको छ र 12 बज्ने बित्तिकै कार्यक्रम सुरक्षित म 2 लिएर म रुपिरात उपस्थित भइ नै सकेको छु। हरेक दिन कार्यक्रम सुरक्षित म ठिक यति बजे नै आउने गर्दछ मात्र रमाइलो टिभीमा। र विशेष गरी कार्यक्रम सुरक्षित ममा हामी तपाईहरुलाई चाहिँ देश विदेशका गतिविधिहरू साथसाथै कोरोनाबाट कसरी सजिलै तरिकाले चाहिँ लड्न सकिन्छ भन्ने उपायहरू साथसाथै कलाकारहरूसँग पनि यस्तो अवस्थामा यो निषेधाज्ञाको समयमा चाहिँ के कसरी चाहिँ समय बिताइरहनु भएको छ, के गरिरहनु भएको छ, यो अमूल्य समयलाई चाहिँ कसरी युटिलाइजेसन गरिरहनु भएको छ र कहाँ के कस्तो परिस्थिति भइरहेको छ भन्ने कुराहरूलाई चाहिँ हामीले समेटि नै रहेका छौं। र आज पनि यो विशेष कार्यक्रममा चाहिँ हामीले विशेष गरी सांगीतिक क्षेत्रका हस्तीहरूलाई निम्ताएका छौं र उहाँहरू को हुनुहुन्छ त्यो भन्नुभन्दा अगाडि चाहिँ विशेष गरी लाग्न चाहे कोभिड-19 को अपडेटतर्फ र कोभिड-19 को अपडेट पछाडि आजको विशेष अतिथिहरू को हुनुहुन्छ आजको यस कार्यक्रममा म पक्कै पनि भनिने छु। र आजको टोटल कोभिड-19 को अपडेटको कुराकानी गर्ने हो भने टोटल संक्रमित 4,88,645 4,88,645 जना चाहिँ टोटल संक्रमण भइसकेका छन् भने रिकभर्ड केसेसको कुराकानी गर्ने हो भने 3,66,946 जना चाहिँ अहिलेसम्म कोरोनाबाट चाहिँ निको भएर चाहिँ घर फर्किसकेका छन्। त्यसैगरी नेपालको कन्टेक्सको कुराकानी गर्ने हो भने डेथको कुराकानी गर्ने भने अहिलेसम्म चाहिँ कतिजनाले ज्यान गुमाएका छन् भन्दाखेरि 5,847 यस 5,847 जनाले चाहिँ कोभिडका कारणले गर्दा चाहिँ ज्यान गुमाइसकेका छन्। कोरोनाको संक्रमण निकै बढिरहेको छ। स्टिल पनि दिन प्रतिदिन हामीले केसेसहरू 8,000 9,000 केसहरू देखि नै रहेका छौं। रिकभर्ड केसेसहरू पनि बढी नै रहेको छ। त्यसैगरी डेथको कुराकानी गर्ने हो भने हिजो मात्र 190 जनाको चाहिँ कोभिडको कारणले डेथ पनि भइरहेको छ। त्यसैकारणले तपाई हामी यति बेलाको समयमा यो महामारीको समयमा चाहिँ सतर्क रहन, सुरक्षित रहन चाहिँ एकदमै धेरै जरुरी छ। त्यसैकारणले गर्दा सरकारले सबै ठाउँमा निषेधाज्ञा लागू गर्नु भएको छ र आई होप सो तपाईहरुले चाहिँ सबै निषेधाज्ञाहरूलाई चाहिँ राम्रोसँग पालना गरिरहनु भएको छ होला। सबै मापदण्डहरूलाई चाहिँ अपनाइ नै रहनु भएको छ होला। र अब पालो भइसकेको छ आजको विशेष यो अवधिमा चाहिँ हामी स्पेशली संगीतकारहरूसँग कुराकानी गर्नेछौँ, उहाँहरूसँग भलाकुसारी गर्नेछौँ र यसै क्रममा आज पहिलो संगीतकार हुनुहुन्छ। तपाई हामीले निकै रुचाइदिनु भएको छ उहाँका गीत संगीतहरू र विशेष गरी उहाँको बारेमा भन्नुपर्दा उहाँको गीतको बारेमा भन्नुपर्दा निकै पुराना गीतहरू जुन अहिले पनि कालजै रहेको छ, अहिले पनि तपाई हामीको मुखमा चाहिँ झुन्डी नै रहेको छ। जस्तै म बिना कसैलाई, त्यसैगरी मै मोरीलाई लिन परदेशी आउँछ रे, नबिर्से तिमीलाई नपाए तिमीलाई, यही गीतका संगीतकार हुनुहुन्छ महेश खड्काजी। आउनुस् उहाँलाई कार्यक्रम सुरक्षित म2मा स्वागत गरौँ। हजुर सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार सम्पूर्ण दर्शकमा र तपाईलाई पनि धेरै धेरै धन्यवाद। हजुर आरामै हुनुहुन्छ महेशजी? म अहिलेसम्म आराम छु। अहिलेसम्म जे होस् निषेधाज्ञाको पालना गरेर चाहिँ घरमै बसेर एकदमै सुरक्षित भइरहनु भएको छ, एकदमै ठिकठाक नै हुनुहुन्छ? हजुर हजुर म एकदम सुरक्षित छु। अब भनौँ न सबै जिल्लामा बिस्तारै निषेधाज्ञा लागू भइसकेको छ। यो कोभिडको महामारी जुन यस्तो रफ्तारमा बढिरहेको छ, सो यो निषेधाज्ञाको समयलाई चाहिँ यहाँले चाहिँ के कसरी बिताइरहनु भएको छ? विशेष गरेर म यो निषेधाज्ञाको लागि चाहिँ छल्नु पर्यो भनेर गाउँ जान खोटाङ जान खोजिरहेको थिएँ। केही समय चाहिँ खोटाङ गएर बस्नु पर्यो भनेर, फेरि त्यतापट्टि जान लाग्दै गर्दाखेरि पनि त्यता पनि निषेधाज्ञा जारी भइसक्यो। त्यसपछि म चाहिँ अहिले काठमाडौँको भक्तपुर भन्ने ठाउँमा अलिकति एकान्त ठाउँमा सरेको छु र त्यहाँ बसेर चाहिँ आफूलाई सेल्फ क्वारेन्टाइनमा राखेको छु। बिमारी अब यसो यो खुल्ला ठाउँ पनि भएकोले यसो बिहान पनि हिँडुल गर्न पाइन्छ। हिँडुल गरेपछि साधारण एक्सर्साइजहरू गर्छु अनि निकै दिन पछाडि मैले आज यो हार्मोनियम निकालेको छु। र जसरी भन्नुभयो यहाँ अब भक्तपुरमा बसिरहनु भएको छ है, र भक्तपुर भनौँ न काठमाडौँ उपत्यकाभरि नै अहिले चाहिँ संक्रमणहरूको अवस्था चाहिँ निकै बढिरहेको छ। सो तपाईँ जहाँ बसिरहनु भएको छ के छ त्यहाँ टोलतिरको अवस्था, कतिको संक्रमणहरू त्यतातिर चाहिँ बढिरहेका छन्, तपाईँले देख्नु भएको सुन्नु भएको के छ त्यतातिरको अवस्था अहिले? मेरो टोलमा चाहिँ अहिलेसम्म म यहाँ सरिकन चाहिँ मैले त्यस्तो कुराहरू कुनै पनि सुनेको छैन। सबै सुरक्षित हुनुहुन्छ, एकदम सबै बुझेको मान्छेहरू हुनुहुन्छ यहाँनेर, एजुकेटेड पनि हुनुहुन्छ धेरै मान्छेहरू। घरबाट बाहिर निस्किनु भएको छैन। बच्चा बच्चीहरूलाई पनि आफ्नै घरको छतहरूमा त्यतैपट्टि खेलाउनु भइरहेको छ। बच्चाहरू फेरि सडकमा निस्किँदैनन्, घरभित्रै बसिरहेका छन्। यो खुल्ला ठाउँ हुँदै पनि यो टोलमा चाहिँ कम्तीमा पनि 15 घर जति छ हैन, 10-15 घर जति यो लाइनमा छ। तर त्यो त्यहाँभित्र पनि बच्चाहरू एकदमै सुरक्षित ढङ्गले राखिएको छ र मान्छेहरू सबै आफ्नो मास्क लगाएर, सेनिटाइजर प्रयोग गरेर, साबुन पानीले हात धोएर
बसिरहनु भएको छ, सुरक्षित बसिरहनु भएको छ। हजुर। र त्यसै गरी अब भनौँ न तपाईँ पनि आफ्नो भनौँ न यो कतिखेर कसलाई भाइरस के अरे सरिन्छ त्यो थाहा हुँदैन। सो तपाईँ अब तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारहरू चाहिँ अब हुन्छ नि खानापिनामा चाहिँ कतिको ध्यान दिइरहनु भएको छ, कस्ता खालका फुडहरू खाइरहनु भएको छ, कसरी आफ्नो स्वास्थ्यलाई चाहिँ एकदमै फिट एन्ड फाइन गरिरहनु भएको छ त, के गरेर? अघि मैले भने कि अब साधारण एक्सर्साइजहरू त गरिराखिएको छ, हजुर। त्योभन्दा बाहेक चाहिँ अब खानपिनमा चाहिँ झोलिलो पदार्थहरू बढी खाइएको छ, गेडागुडीको रसहरू बढी खाइएको छ, सागसब्जीहरू बढी खाइएको छ, कागती अमिलो थोरै खाइएको छ, सुन्तला त्यसलाई चाहिँ पानीमा राखेर त्यो पानीको पनि बढी सेवन गरिराखेका छौँ, भिटामिन सीको लागि विशेष ख्याल गरेका छौँ हामीले। हजुर। र त्यसै गरी भनौँ न कोरोनाको यो चपेटमा पुरै विश्वले नै अब विश्वमा नै यो पुरै कोरोनाको कहर चाहिँ पुरै छरिएको छ भनौँ न यति बेला। र नेपालको कन्टेक्सको कुराकानी गर्ने हो भने निकै भयानक अवस्था छ। मान्छेहरू चाहिँ भनौँ न यतिको दिनसम्म निषेधाज्ञा भइसकेको छ, फेरि पनि 1 महिना क्रस नै हुन लागिसकेको छ भनौँ न। सो यस्तो अवस्थामा मान्छेहरू एकदमै बोर भइरहेका छन्, के गरौँ कसरी दिन कटाउने भन्ने कुराहरू आइरहेको छ है। सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो यो समयलाई चाहिँ कसरी सदुपयोग गरिदिने त? मान्छेहरू अहिले खास भन्ने त जेल जीवन जस्तै बिताउनु परिरहेकै अवस्था हो। हामीले गएको वर्ष पनि हामीले झन्डै 1 वर्ष समथिङ त हामीले त्यसै गरी क्वारेन्टाइनमै बस्यौँ, यसरी बितायौँ। हामीलाई पनि अब थाहा भयो कि कसरी सुरक्षित हुन सकिन्छ भन्ने कुराहरू, आफन्तहरूसँग साथीभाइहरूसँग कति दूरी राख्ने, कसरी बस्ने, यी सबै कुराहरूको विशेष ख्याल भएको छ गएको वर्ष। त्यसले धेरै लेसनहरू सिकाइसकेको छ र अब हामी सबैजना गाउँ घरमा पनि, मैले मेरो आमा बुवालाई पनि फोन गरिरहेको हुन्छु, गाउँ घरमा पनि एक आपसमा अब कसरी सुरक्षित रहन सकिन्छ भन्ने कुराहरूको ज्ञान पुगिसकेको छ। यसले गर्दाखेरि अब सहरमा पनि धेरै मान्छेलाई सबै कुरा चेतना भइसकेको छ। गाउँदेखि सहरसम्म हामी सुरक्षित हुने उपायहरू कसरी हो भन्ने कुरा चाहिँ फैलिएको छ। अब सबैजनाले यो कुरालाई बुझिसक्नु भएको छ। हजुर। यत्रो हुन्छ नि लगभग धेरै वर्षदेखि तपाईँ साङ्गीतिक क्षेत्रमा इन्भल्भ हुनुहुन्छ होइन। सो के बुझ्नुभयो त सङ्गीतलाई? सङ्गीत के हो जस्तो लाग्यो हजुरको विचारमा? मेरो लागि त सङ्गीत जीवन हो, सङ्गीत ध्वनि हो भन्छु म होइन। हजुर। अब यसका परिभाषाहरू त विभिन्न मान्छेले धेरै ढङ्गले दिनुभएको छ। हजुर। सङ्गीत त मेरो लागि विशेष प्रकारको एक प्रकारको ध्वनि नै हो। हजुर। र अर्को कुरा के हो भन्दा यहाँले चाहिँ भनौँ न थुप्रै हिट गीतहरूमा चाहिँ सङ्गीत भर्नु भएको छ, जुन सम्पूर्ण दर्शकहरूले चाहिँ निकै मन पराइदिनु भएको छ है। सो एकैछिन भए पनि भनौँ न अब यत्रा धेरै व्यक्तिहरू छन् जुन अहिले पनि सायद अब हस्पिटल नपाएर चाहिँ होम क्वारेन्टाइनमै बसिरहेका छन्, उहाँको दिमाग नै ला कोभिडबाट मरिने हो कि भन्ने कुराहरू दिमागमा खेलिरहेका छन्। सो त्यस्ता व्यक्तिहरूलाई एकैछिन भएको लागि पनि अलिकति कोभिडबाट बाहिर निस्किनका लागि 2-3वटा गीतहरू यसो गुनगुनाइदिनुहोस् न। म सबैलाई यो रमाइलो टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई के भन्छु भने अब कुनै न कुनै रूपबाट कहीँ न कहीँ अब हामीलाई यो कोभिडले छोड्नेवाला त छैन। हामीलाई पनि कतिचोटि भइसक्यो होला जस्तो पनि लाग्छ मलाई त। अब अहिलेसम्म त भएको त मैले जानकारी चाहिँ छैन, चेक गराएको छैन, तर त्यस्ता खालका केही सिम्पटम्सहरू चाहिँ पहिला पनि भएका हुन्। हामी सुरक्षित रहौँ सबैभन्दा पहिला त। त्यसपछि पनि केही कारणले भइहाल्यो भने आत्तिनु पर्ने जरुरी हुँदैन। हामीले चाहिँ सावधानीपूर्वक सबै कुराहरूलाई चाहिँ सरकारले अथवा स्वास्थ्य मन्त्रालयले यी सबै कुराहरूले दिएको कुराहरूलाई चाहिँ ख्याल गरौँ र नआत्तियौँ। म आफूलाई अब दिनभरि बिजी राख्नलाई हार्मोनियमहरू समाएर क्रिएसन गरिरहेको छु। जसले जे कुराहरू गर्न सकिन्छ त्यसमा व्यस्त रहौँ र आफ्नो मानसिक रूपमा चाहिँ के तयार हुनु पर्यो भनेदेखि मलाई के हुन्छ, मलाई कसो हुन्छ भन्ने खालको कुराहरूबाट चाहिँ मुक्त भइयो भने मानसिक तनाव हुँदैन। मानसिक तनाव नलिनको निम्ति पनि म अनुरोध गर्दै मैले एउटा दाग भन्ने चलचित्रमा निकै वर्ष अगाडि मेरा प्रिय मित्र दयाराम पाण्डेको शब्दमा एउटा गीत सपनाश्री र सोम निरौलाले गाउनु भएको थियो। त्यो गीतको मैले सङ्गीत गरेका थिएँ दागका 5-6वटा गीतहरूमा। त्यसमध्येको एउटा गीत सुनाउन चाहन्छु। यहाँलाई कस्तो लाग्छ? सुस्तरी सुस्तरी तिमी दिलमा सर्यौ किन तिमीले मलाई माया गर्यौ। सुस्तरी सुस्तरी तिमी दिलमा सर्यौ किन तिमीले मलाई माया गर्यौ।
मनका गरा गरामा लाली रंग छर्यो मनका गरा गरामा माया प्रीति छर्यो किन यति धेरै मलाई माया गर्यो किन यति धेरै मलाई माया गर्यो सुस्तरी सुस्तरी तिमी दिलमा सर्यो किन यति धेरै मलाई माया गर्यो किन यति धेरै मलाई माया गर्यो बिउझिँदा तिमी पाऊ तिम्रै हातमा निदाऊ बिउझिँदा तिमी पाऊ तिमीलाई हेर्दै निदाऊ लाग्छ जन्म जन्म फेरि तिमी नै पाऊ लाग्छ जन्म जन्म तिमीसँगै बिताऊ रंगिए हरेक पल कस्तो रंग छर्यो रंगिए हरेक पल कस्तो रंग छर्यो किन यति धेरै मलाई माया गर्यो किन यति धेरै मलाई माया गर्यो सुस्तरी सुस्तरी तिमी दिलमा सर्यो किन यति धेरै मलाई माया गर्यो किन यति धेरै मलाई माया गर्यो थ्याङ्क यू सो मच एकदमै मिठो गीत प्रस्तुत गरिदिनु भयो र सबैजनालाई पुरानो हुन्छ नि पुराना सम्झनाहरू पनि एकदमै झलक्क भयो होला यो गीतले पनि सो धेरै धेरै धन्यवाद यहाँलाई र त्यसै गरी अर्को पनि गीत छ जुन चाहिँ आई थिङ्क वान अफ माई फेभरेट आई थिङ्क सम्पूर्ण दर्शकहरूको पनि फेभरेट थियो अघि पनि मैले भनेको थिएँ नबिर्से तिमीलाई नपाए तिमीलाई सो यो गीत पनि गाउनको लागि चाहिँ यहाँलाई अनुरोध गरेँ मैले नबिर्से तिमीलाई नपाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई यात्रा सुनौलो त्यो यात्रा सुनौलो त्यो यात्रा सुनौलो त्यो यात्रा सुनौलो अनि साथ तिम्रो त्यो यात्रा सुनौलो अनि साथ तिम्रो सम्झेर भेट्न बोलाए तिमीलाई सम्झेर भेट्न बोलाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिना दिलमा सजाए तिमीलाई बिना दिलमा सजाए तिमीलाई
थ्याङ्क यू सो मच फर दिस ब्युटिफुल सङ र हाम्रो महेश सरलाई महेशजीलाई एउटा अझै कुराकानी के सोध्न मन लाग्यो भन्दाखेरि जुन यो कोभिडले गर्दा चाहिँ पुरै हाम्रो यो देश सपेटमा छ होइन, यसको कारणले गर्दा चाहिँ हाम्रो यो सङ्गीतको धार चाहिँ अब चाहिँ के होला त अब होइन, यसको भविष्य चाहिँ अब आउने समयमा चाहिँ के हुन्छ होला, त्यसले चाहिँ के असर पार्छ होला भन्ने कुराहरू यदि बताइदिनुहोस् न। सङ्गीत भनेको त एउटा साधना हो, सबैले साधना गर्न सकिन्छ। मनमा कुनै कुराहरू खेलिरहेको छ भने पनि तपाईँ मिठो सङ्गीत, आफूलाई मनपर्ने सङ्गीतहरू खोजेर सुन्नुहोस्, नयाँदेखि पुराना गीतहरूसम्म खोज्नुहोस् जसले आनन्द तुल्याउँछ। अब त्यो कुरा हो भने अर्कोतिर अब नेपाली म्युजिक यो कोभिडको कारणले कता जाला, कस्तो होला भन्ने कुरा गर्नुभयो तपाईँले। अब नेपाली म्युजिक एकदमै राम्रो धारमा जान्छ, किनभने म्युजिकलाई सबैले कस्तो रूपमा लिने हो, कसरी जाने हो भन्ने कुराहरू छन्। केही समय अगाडि अलिक बढी मेलोडी गीतहरू चलिरहेका थिए, त्यसभन्दा पछाडि फेरि लोक मेलोडीमा आधारित गीतहरू धेरै चलिरहेका छन् अहिले बजारमा। फेरि पनि सबैभन्दा मन छुने खालको गीतहरू बजारमा आउनुपर्छ, त्यस्तो कुराहरू आउँछन् भन्ने कुरामा म विश्वस्त छु। र नेपाली म्युजिक चाहिँ अब ठेट आफ्नो पनबाट पनि अगाडि बढ्छ। लोक सङ्गीत, आधुनिक गीत सङ्गीत, चलचित्रका गीत सङ्गीतहरू पनि अब अलिकति चलचित्रलाई चाहिँ झन् बढी प्रभावित बनाइरहेको छ मेरो विचारमा। गीत सङ्गीतहरू अब यस्तै मोडमा जाला भन्दा अब यो प्रेडिक्सन गर्न गाह्रो छ कसरी भन्ने। तर पनि दुःख पीडाका गीतहरू पनि भन्दा पनि बढी चाहिँ अब अहिले यो बिचमा बसेर चाहिँ रोमान्टिक गीतहरू नै बढी बनाउनु पर्छ भन्ने कुरा मलाई लागिरहेको छ। हजुर, यो कोरोनाको समयमा हजुरले यस्तो कोभिड रिलेटेड केही कुराहरू कोर्नु भएको छ, कुनै गीतहरू? मैले कोरेको छैन त्यसरी धेरै गीतहरू, मैले कोर्न कोसिस पनि गरेँ अब केही गीतहरू त्यस्ता बनाउँ भनेर। तर अब यो झन् मान्छेलाई मानसिक तनाव दिने खालको कुराहरू मात्रै कति गरिरहने भनेर चाहिँ मैले त्यस्ता खालको गीतहरू कोरिनँ। हजुर, ओके। सो अब हजुरको अब केही अपकमिङ प्लान्सहरू कुनै छ, कुनै अब नयाँ गीतहरूमा सङ्गीत भर्ने कुनै प्लानहरू छ जुन चाहिँ अहिले यो कोभिडको कारणले रोकिएको छ? के छ सर प्लानिङहरू? त्यस्ता गीतहरू छन् बजारमा। अब यो कोभिडको कारणले रेकर्डिङ नै कति कुराहरू प्रभावित भएको छ। हामी स्टुडियो जान सकिरहेका छैनौँ, गीतहरू रेकर्डिङ भइरहेका छन्, कति गीतहरू एरेन्जमा पेन्डिङ भएर बसिरहेका छन्, कति स्टुडियोमा भोकल हाल्नका लागि रेडी भएर बसिरहेका गीतहरू छन्। अब त्यो आफ्टर चाहिँ लकडाउन खोलिसकेपछि अनि हामी ती कुराहरूलाई निरन्तरता दिने नै छौँ। र कति कम्पोजिसनहरू चाहिँ लकडाउनको बिचमा पनि अब बसेर बनाइएको छ, ती कुरालाई पनि बजारमा लिएर आउनु बाँकी छ। र अब अन्तिममा कार्यक्रम सुरक्षित म जसले यति बेला हेरिरहनु भएको छ रमाइलो टिभीमा, यस्तो पेन्डेमिक समयमा अन्तिममा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? मैले सबैभन्दा पहिल्यै भनिसकेँ, सुरक्षित रहौँ। हामी बाँचेको दुनियाँ देख्न पाइन्छ भने जस्तै हामीले आफूलाई सुरक्षित राख्न सक्नुपर्छ। अब एक कुरा एकतिर हेर्ने भनेदेखि अब वैज्ञानिकहरूले यसको उपायहरू खोजिरहनु भएको छ। हामी भगवानसँग पनि विश्वास गर्छौँ, आस्था राख्छौँ कतिले। हामीलाई चाहिँ भगवानले पनि धेरै कुराहरू हेर्नुहुनेछ। हामी सुरक्षित रह्यौँ, अनुशासनमा रह्यौँ भने मात्रै त्यो कुरा भगवानले पनि विचार गर्नुहुन्छ। वैज्ञानिकहरूले आविष्कार गरेका औषधिहरूले पनि काम गर्छ होइन। र यो कार्यक्रम मार्फत म के भन्न चाहन्छु भनेदेखि बौद्धिक सम्पत्तिको विषयमा, यो कोरोनाको औषधिको विषयमा पनि जर्मनीले विशेष कुरा उठाएको छ। मेरो पनि यसै कुरामा जोड छ कि बौद्धिक सम्पत्तिको विषयमा चाहिँ एकदम स्ट्रङ रहनुपर्छ। कोरोनाको जसले आविष्कार औषधिहरू गर्नु भइरहेको छ उहाँहरूको नाम, उहाँहरूको बौद्धिक सम्पत्तिमाथिको अधिकार कायम रहनुपर्छ भन्ने म भन्न चाहन्छु। अन्तिममा एउटा छोटो गीत सुनेर मात्र हामी तपाईँलाई बिदा दिन्छौँ। सो एउटा छोटो अन्तिममा गीत सुनाइदिनुहोस् न। यहाँले धेरै मन पराउनु भएको गीत नै हो यो। बलगरेर तुमन्यता मोड भन्दिनमा, माया गर्छौ त मलाई छोड भन्दिनमा। बलगरेर तुमन्यता मोड भन्दिनमा, माया गर्छौ त मलाई छोड भन्दिनमा। तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता
जोडबन्दिनामा मैसँग नाता जोडबन्दिनामा म त माया गर्छु तिमीलाई म त माया गर्छु तिमीलाई। थ्याङ्क यू। थ्याङ्क यू सो मच महेशजी, कार्यक्रम सुरक्षित मटुमा कनेक्ट भइदिनु भयो र यस्ता एकैछिन भएको लागि पनि यो पल एकैछिनको लागि पनि सङ्गीतमय बनाइदिनु भएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद र यहाँ पनि सुरक्षितसँग बस्नुहोला। थ्याङ्क यू सो मच फर कनेक्टिङ। थ्याङ्क यू। हस् हजुर, भर्खरै मात्र स्पेसली कार्यक्रम सुरक्षित ममा चाहिँ आज हामी सङ्गीतकारहरूसँग चाहिँ भलाकुसारी गरि नै रहेका छौँ र आज भर्खरै मात्र हामीले कुराकानी गरि नै हाल्यौँ सङ्गीतकार महेश खड्काजीसँग र उहाँले स्पेसली यो निषेधाज्ञाको समयलाई एकदमै भरपुर युटिलाइजेसन गरिरहनु भएको छ, सङ्गीतहरू अझ बढी प्र्याक्टिसहरू गरिरहनु भएको छ र तपाईँहरूलाई पनि यस्तो बेलाको समयमा चाहिँ प्यानिक नहुनु भनेर चाहिँ अनुरोध गर्नुभयो र एकदमै राम्रा राम्रा कालजयी गीतहरू सुनाएर चाहिँ यहाँहरूलाई एकैछिन भएको लागि पनि मनोरञ्जन दिनुभयो। सो पक्कै पनि कार्यक्रम सुरक्षित माटो यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र एकमात्र उद्देश्य रहेको छ, निषेधाज्ञाको समय रहेको छ, कोभिडको महामारीको चपेटमा हामी छौँ यति बेला, त्यसै कारणले गर्दा तपाईँ हामी सुरक्षित रहन एकदमै जरुरी छ। अहिले तपाईँहरूको मन मस्तिष्कमा नै यो कोभिड कोरोनाले के गर्ने हो, ज्यान लिने हो कि भन्ने कुराहरू दिमागमा खेलिरहेको छ, तर आजको यो एकैछिनको अवधिमा चाहिँ तपाईँहरू त्यो अलिकति नसोच्नुहोस्, किनभने आजको यस कार्यक्रममा चाहिँ हामीले वरिष्ठ सङ्गीतकारहरूलाई निम्ताएका छौँ र यसै क्रममा चाहिँ हामीसँग आजको अर्को गेस्ट हुनुहुन्छ वरिष्ठ सङ्गीतकार वसन्त सापकोटाजी र उहाँका गीतहरू पक्कै पनि तपाईँ हामीहरूले चाहिँ निकै मन पराइदिनु भएको छ। अहिलेको जुन युवा पुस्ताहरूले चाहिँ भर्खरै उहाँको जुन जुन लेटेस्ट सङ्गहरू आइरहेको छ, उहाँ सम्पूर्ण गीतहरू चाहिँ यहाँले एकदम धेरै रुचाइदिनु भएको छ, चाहे त्यो टिकटकमा पनि निकै यो सङ्गहरू चाहिँ एकदमै भाइरलहरू भइरहेको छ। त्यसै क्रममा उहाँलाई यस कार्यक्रममा स्वागत गरिने हालौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण रमाइलो टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ कोभिडको मौसम, यो कोभिड लागिरहेको छ होइन, दोस्रो लहर चलिरहेको छ र सम्पूर्णलाई घरमै बस्नुहोला, सुरक्षित रहनु होला र बाहिर चाहिँ काम पर्दा मात्रै निस्किनु होला, त्यही पनि एकदमै सुरक्षित भएर निस्किनु होला भन्न चाहन्छु। आरामै हुनुहुन्छ नि वसन्त सर हाम्रो? एकदमै आरामै छु। एकदम फिट एन्ड फाइन भन्नुभएछ। हजुर फिट एन्ड फाइन। हजुर। सो निषेधाज्ञाको समय चलिरहेको छ, कोभिडको महामारी फैलिरहेको छ जताततै, यो निषेधाज्ञाको समयलाई यहाँले चाहिँ कसरी युटिलाइजेसन गरिरहनु भएको छ, के गरिरहनु भएको छ यो समय? किनकि यो समय भनेको निकै फुर्सदिलो समय हो, घरमा हामी लक भएर बसिरहेका छौँ। सो यो समयलाई चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ यहाँले? अब साङ्गीतिक क्षेत्र नै भएको हुँदाखेरि चाहिँ नयाँ गीतहरू लेख्ने, नयाँ शब्दहरू कोर्ने र म्युजिक मेलोडी बनाउने काम गरिरहेको छु अहिले। त्यही नै हो, घरमा बस्दाखेरि चाहिँ त्यही नै अब नयाँ साङ्गीतिक क्षेत्रमा भएपछि, सङ्गीतमै भएपछि अब त्यही नै अब मेरो कामै त्यही नै भएपछि अब घरमै बसेर चाहिँ नयाँ नयाँ मेलोडीहरू बनाइरहेको छु। नयाँ नयाँ मेलोडीहरू सङ्गहरू बनाइ नै रहनु भएको छ, यसरी नै बितिरहेको छ आजको दिनहरू। भनौँ न, गत वर्ष पनि हामीले यो कोभिडको चपेटमा पऱ्यौँ र यो वर्ष पनि यसले छोडेन भनौँ न, अहिले पनि चलि नै रहेको छ र यो कहिले अन्त्य हुन्छ भन्ने कुरा नै छैन। सो यो बिचमा घरमा बसिकन तपाईँले चाहिँ जीवनलाई चाहिँ कसरी लिनुभयो? जीवन चाहिँ के हो जस्तो लाग्यो यस्तो परिस्थितिमा जुन हामी यति बेला हुन्छ नि, कहिले पनि नसोचेको कुरा कि हामी घरमा बसेर चाहिँ लक हुनुपर्ने बेला पनि आउँछ भन्ने कुराहरू भइरहेको छ हाम्रो जीवनमा। त्यसैले यो हेर्दाखेरि चाहिँ तपाईँले जीवन के हो जस्तो लाग्यो त? होइन, हामीहरू चाहिँ अब सर्वप्रथम त के भन्छ भन्दाखेरि हामीले अब पृथ्वीमा गर्नुपर्ने काम सबै सक्यो, अब हामी चाहिँ बाहिर अन्तर्राष्ट्रतिर पुग्न अन्तरिक्षतिर पुग्नुपर्छ, के अरे हामी विभिन्न चाहिँ खोजहरूमा अनुसन्धानमा हिँड्नुपर्छ भनेर चाहिँ धेरै जस्तो मान्छेहरूले भन्नुहुन्थ्यो, धेरै जस्तो देशहरूले भन्नुहुन्थ्यो। तर पनि हामी एउटा अदृश्य भाइरसबाट पनि हामीलाई चाहिँ सुरक्षित रहन्छौँ, हामीले केही पनि गरेर रहन्छौँ, हामी चाहिँ एकदमै भनौँ न, हामी त वर्ल्डमै पनि हामीलाई कस्तो भन्दाखेरि चाहिँ अहिले पछिल्लो टाइमको चाहिँ अवस्थाले हेर्दाखेरि हामी अनुशासित हुनुपर्छ र हामीले चाहिँ अब अनावश्यक कामहरू गर्न हुँदैन। हामीले पनि अब के भन्दा विभिन्न चिजहरू हामीले अब मान्छेले गर्नुपर्ने कामहरू पनि कति गरेन होला होइन। जस्तो अब अहिले नै आउँदाखेरि चाहिँ अब विभिन्न चाहिँ अब चमेरोबाट चाहिँ यो भाइरस आएको भन्ने कुराहरू गरिरहेको छौँ।
भनेपछि हामीले चाहिँ एउटा मान्छेले पनि अब कस्तो भन्दा चाहिँ के चिज खानुहुन्छ के चिज खानु हुँदैन के चिजलाई चाहिँ गर्नुहुन्छ के चिज गर्नु हुँदैन भन्ने कुराहरू पनि सिक्नु जरुरी छ जस्तो लाग्यो मलाई। र सर्वप्रथम त अब चाहिँ हामी सबैजनाले चाहिँ एकदमै अनुशासित भएर र आफ्नो कर्तव्यलाई चाहिँ अगाडि चाहिँ लैजानु पर्दो रहेछ भन्ने कुराहरू नै चाहिँ मुख्य चाहिँ एउटा सिकायो यसले चाहिँ। किन भन्दा हामी जतिसुकै हजुर माथि पुगे पनि जतिसुकै माथि पुगेको अवस्थामा पनि हामीले साइन्सलाई चाहिँ देखि लिएर चाहिँ हामीले चाहिँ विभिन्न टेक्नोलोजीको हिसाबमा चाहिँ हामी धेरै नै अगाडि पुग्यौँ भनेर भन्दा पनि हामी चाहिँ केही पनि पुगाएर हिँड्छौँ। आखिर चाहिँ यही चिजले चाहिँ एउटा अदृश्य एउटा चाहिँ सानो चिजले नै चाहिँ नदेखिने चिजले चाहिँ हामीलाई चाहिँ सबैलाई चाहिँ घर बस्न बाध्य बनाएर सबलाई तहस नहस बनायो भन्ने कुराहरू चाहिँ यसले पाठ सिकाएको छ। हजुर र त्यसै गरी भनौँ न अहिले नेपालको परिस्थितिको कुराकानी गर्ने हो भने स्टिल पनि अब अहिले चाहिँ बिस्तारै बिस्तारै चाहिँ ठिक त हुँदैछ तर अहिले पनि स्टिल पनि बेडहरूको अभाव अक्सिजनहरूको अभावहरू भइ नै रहेको छ। त्यस कारणले गर्दा चाहिँ मान्छेहरू होम क्वारेन्टाइनमा चाहिँ बसिरहेका छन्। तपाईँलाई के लाग्छ नेपाल सरकारले चाहिँ यो रेस्पोन्सिबिलिटी चाहिँ किन उठाउन नसक्नु भएको? के कारणले गर्दा अथवा नेपाल सरकारले चाहिँ हामी आम जनताको लागि चाहिँ के गरिदिनुपर्छ र के गरिदिनु अहिलेसम्म पनि उहाँले गर्नुभएको छैन त? कहाँ चुक्नु भयो उहाँ? होइन यो त सर्वप्रथम के छ भन्दाखेरि चाहिँ अब तपाईँको यसको पहिलो लहर दोस्रो लहर तेस्रो हजुर लहर चौथो लहर सातौँ लहरसम्म आउँछ भन्ने कुराहरू आइरहेको हो। र त्यो भएको हुनाले चाहिँ अब पहिलो लहर आयो पहिलो लहर आउँदाखेरि चाहिँ दोस्रो लहरलाई चाहिँ के तयारी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भएन। र हामी पनि त्यसमा जिम्मेवार के छौँ भन्दाखेरि चाहिँ दोस्रो लहर आउँदैछ भनेपछि त्यसको चाहिँ के अरे विभिन्न चाहिँ यसका चाहिँ प्रोटेक्ट गर्ने उपायहरू के हुन् त हामी कसरी चाहिँ सुरक्षित रहनुपर्छ भन्ने कुराहरू पनि हामीले सोचेनौँ। र सरकारले पनि के भन्दा चाहिँ त्यसमा चाहिँ अब दोस्रो लहरको लागि तयारी के हो त तेस्रो हजुर लहरको लागि तयारी के हो त अहिले नै हामी दोस्रो लहरमा छौँ। दोस्रो लहरमा हुँदाखेरि चाहिँ हामीलाई चाहिँ अक्सिजनहरूदेखि लिएर सबै कुराहरू चाहिँ एकदमै कमी भइरहेको छ। र धेरै जस्तो चाहिँ अब हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अक्सिजनकै कमीले गर्दाखेरि धेरै नै मृत्यु दर बढिरहेको छ होइन। हजुर हस्पिटल जाँदाखेरि चाहिँ अब सिटहरू चाहिँ छैन के अरे भेन्टिलेटरहरू पनि अभाव भइरहेछ अक्सिजनको अभाव भइरहेछ। त्यो भनेको के भन्दा एउटा तयारी चाहिँ हामीले यस्तो अवस्था आउला भन्ने चाहिँ अब पहिल्यै पनि आकलन हुँदा पनि यो तयारी नगरेको अवस्थामा चाहिँ अब सरकार नै एउटा हिसाबले अब सबै भनौँ न अब यो यसलाई चाहिँ अब कस्तो अवस्थामा जानुपर्छ भन्दाखेरि चाहिँ तपाईँको हामीले चाहिँ तयारी गरेनौँ। हजुर र पहिलो नै चाहिँ एउटा भयावह थियो पहिलो चाहिँ ठिकै ठिकै हो यसले चाहिँ अब त्यही ठिक छ सामान्य एउटा रुगाखोकी हो भन्ने चाहिँ हिसाबमा चाहिँ धेरैजनाले सोच्यौँ पनि। र हजुर हामीले यसलाई चाहिँ ठुलो रूपमा लिएनौँ पनि धेरैजनाले होइन। हामी यसलाई चाहिँ हेलचाक्राइ गऱ्यौँ। अब अहिले पनि हामीहरू देखिरहेछौँ बिना काममा हामी दौडिरहेको छौँ। काम भएर चाहिँ हिँड्नुपर्छ तर कामै नभइकन चाहिँ घुम्नको रूपमा चाहिँ अब पास बनाइदिनु पर्यो अथवा मेरो पावर छ भनेदेखि चाहिँ मैले फलानाबाट म चाहिँ हिँड्न पास बनाउँछु नि भनेर चाहिँ उनीहरूले चाहिँ अरूलाई देखाउनु पनि पास बनाएर हिँडेको चाहिँ अवस्था धेरै छन् होइन। हजुर ती चिजहरूलाई कन्ट्रोल गर्नु पर्यो। हामी पनि चाहिँ अब धेरै कुराहरूमा कन्ट्रोल गर्नु जरुरी छ। हामी पनि अलिक दिनलाई बसौँ घरमै बसौँ हामी चाहिँ चाहिँदा मात्रै निस्कौँ र त्यो पनि एकदमै सुरक्षित भएर निस्कौँ। र हजुर नचाहिँदाखेरि चाहिँ हामी चाहिँ एउटा घुमेर कहाँ के भइरहेछ धरारा कस्तो भइरहेछ उता चाहिँ के रानी पहाडतिर के भयो होला काठमाडौँमा चाहिँ कहाँ के भइरहेको होला भनेर चाहिँ बेकारमा चाहिँ त्यो निस्केर चाहिँ कहाँ के भइरहेछ भनेर चाहिँ नहिँडौँ भन्ने चाहिँ कुरा चाहिँ मेरो। हजुर र भनिन्छ सङ्गीत नै सारथी हो होइन लाइफ विदाउट म्युजिक इज इन्कम्प्लिट भनिन्छ होइन। झन् यस्तो समय छ यति बेला हामी लक भएर चाहिँ घरमा बसिरहेका छौँ। यो विशेष गरी सङ्गीतबाट चाहिँ हामी कसरी रमाउन सक्छौँ त यस्तो अवस्थामा अलिकति हाम्रो दर्शकलाई बताइदिनुहोस् न। होइन सङ्गीतबाट त तपाईँको सङ्गीत भनेको त एकदमै यो भनेको त एउटा भनौँ न आफूलाई चाहिँ एउटा मोटिभेट गर्ने र आफूलाई चाहिँ सर्वप्रथम त सङ्गीत बिनाको चाहिँ अब एउटा जीवनै चाहिँ परिकल्पना गर्न सकिँदैन अघि नै भन्नु तपाईँले। हजुर र यसले चाहिँ अब विभिन्न खालको चाहिँ जुन एउटा सन्देशमूलक र आफूलाई चाहिँ आफू चाहिँ एउटा डिप्रेसनतिर जाने अवस्थामा हुँदा पनि चाहिँ अलिकति चाहिँ त्यो खालको चाहिँ एउटा म्युजिकहरू चाहिँ भनौँ न आफूलाई चाहिँ मोटिभेट गर्ने म्युजिकहरू आफूलाई केही ऊर्जा दिने म्युजिकहरू चाहिँ सुन्नुपर्छ। घरमा बसेर चाहिँ हजुर त्यही खालको शब्दहरू चाहिँ पोजिटिभ आउने पोजिटिभ चाहिँ सन्देशहरू दिने खालको चाहिँ म्युजिकहरू सुन्नुपर्छ। र इन्स्ट्रुमेन्टल हिसाबले पनि राम्रो राम्रो इन्स्ट्रुमेन्टल म्युजिकहरू आइरहेको छ युट्युबमा हेर्न पाइन्छ। अहिले त हामीसित भनौँ न क्यासेटै बजाउनु पर्छ भन्ने छैन मोबाइल भएपछि हामी युट्युबमा चाहिँ वर्ल्डकै सबै कुराहरू चाहिँ नेट भएपछि हामी वर्ल्डकै सबै कुराहरू म्युजिकहरू सुन्न सक्छौँ। हजुर त्यो भएको हुनाले चाहिँ घरमा बसेर एउटा राम्रो तरिकाले चाहिँ आफूलाई चाहिँ एउटा के अरे जसले चाहिँ पोजिटिभ भाइब्स दियोस् त्यो खालको म्युजिकहरू चाहिँ सुन्नुपर्छ जस्तो लाग्छ। हजुर
र भनौँ न यहाँले चाहिँ यत्रो वर्षसम्म चाहिँ साङ्गीतिक क्षेत्रमा इन्भल्भ हुनुहुन्छ, धेरै गीतहरूमा सङ्गीतहरू भरिरहनु भएको छ र स्पेसली अहिले लेटेस्ट सङ्गहरू पनि स्पेसल तपाईँको चाहिँ सुन न पियारी, त्यसै गरी तिमी त पोखरेली भन्ने सङ्गहरू चाहिँ अहिले निकै हुन्छ नि युवा पुस्ताहरूमा निकै चर्चित भइरहेका छन्। त्यसै गरी टिकटकमा पनि यो गीतहरू चाहिँ निकै भाइरल भइरहेका छन्। सो एकछिन भएको लागि भए पनि आजको यो एपिसोडमा चाहिँ हाम्रो दर्शकहरूले यो कोभिडबाट चाहिँ अलिकति हटाएर आफ्नो दिमाग हटाएर सङ्गीतमय बनाइदिनुहोस्। सुन न पियारी भन न पियारा सँगै जाने हो र साँच्चै लाने हो र गछुमै धर्छ र झुली काट्ने मन छ र सुपारी कुटुकै पिरती लम्बा सुटुकै जीवनको भई बिसाउ कि भनी तिमीलाई रोजेको हँसेर बोला मन पेट खोला किन खोजेको सपनीमा आउँछौ मलाई बोलाउँछौ मायालु भनेर झस्याङ्गै हुन्छु जुरुक्कै हुन्छु त्यही बोली सुनेर सुन न पियारी भन न पियारा सँगै जाने हो र साँच्चै लाने हो र गर्छुमै दर्शन जुनी काट्ने हजुर हजुर, धेरै धेरै धन्यवाद त्यो मिठो गीत गाइदिनु भएकोमा। र अर्को कुरा के सोध्न चाहे भन्दा जुन यो गीत सङ्गीत छ, अब आउने नयाँ पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? गीत सङ्गीत बुझेर आउन कतिको जरुरी छ त यस फिल्डमा? होइन त्यो त यस्तो हो, अब हामीले एउटा शब्दै लेख्दाखेरि क ख नजानिकन त लेख्दैनौँ होइन। हजुर, कुनै पनि जस्तो इन्जिनियरिङ गरौँ, इन्जिनियरिङ चाहिँ एउटा मान्छेले आर्किटेक्चर हुन्छ भनेपछि उसले इन्जिनियरिङ पनि पढ्नु पऱ्यो भनेपछि उसले चाहिँ आर्किटेक्चरमा लाग्छ अथवा चाहिँ जुनसुकै क्षेत्रमा लाग्छ। डक्टर हुनलाई चाहिँ हामीले चाहिँ त्यही अनुसारको डक्टरी पनि पढ्नुपर्छ भनेपछि म्युजिक क्षेत्रमा लाग्दा पनि त इन्ट्रेस्ट चाहिँ एउटा हुन्छ, आफूलाई गड गिफ्टेड चाहिँ स्वर एउटा चाहिँ हजुर, हुन चाहिन्छ, इन्ट्रेस्ट पनि चाहिन्छ, त्यही अनुसारको क्रिएटिभ दिमाग पनि चाहिन्छ होइन। सानैबाट चाहिँ मेरो इन्ट्रेस्ट के छ त भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर आफूलाई इन्ट्रेस्ट भएको कुरालाई चाहिँ त्यसलाई चाहिँ वृद्धि गर्दै जाने हो र त्यसमा चाहिँ अलिकति परिष्कृत गर्दै जाने हो। हामीले चाहिँ ठिक छ गाउन सक्छौँ, हामीले एउटा के अरे त्यो प्र्याक्टिकल्ली चाहिँ त्यो चिजलाई गर्न सक्छौँ, तर थ्योरिकल्ली पनि अलिकति नलेज हुन थाल्यो भनेदेखि चाहिँ र थ्योरिकल्ली नलेज हुँदाखेरि चाहिँ पनि हामीलाई चाहिँ एउटा त्यसको चाहिँ स्केलदेखि लिएर त्यसको तालदेखि लिएर त्यसको चाहिँ सम्पूर्ण कुराहरू मैले गाएको चाहिँ नोट लाग्यो कि लागेन अथवा मैले गाएको चिजहरू चाहिँ के अरे भनौँ न आफूले गाएको चिजहरू चाहिँ कुन के अरे तालमा छ, कुन बिटमा छ, कुन स्केलमा चाहिँ मलाई सुट गर्छ, मेरो रेन्ज कति हो भन्ने कुरो त आफूलाई थाहा हुन्छ नि त। हजुर। र यो विशेष यो निषेधाज्ञाको समयमा हजुरले अरू केही नयाँ कुराहरू सिकिरहनु भएको छ अथवा केही यो कोभिड रिलेटेड नै केही अब हुन्छ नि केही लिरिक्सहरू लेखिरहनु भएको छ, केही कोरिरहनु भएको छ कि छैन? होइन त्यो त लेखेको छैन मैले होइन। त्यो अब कस्तो भन्दाखेरि चाहिँ कति लेख्नु, अब एउटा मलाई त कस्तो लाग्छ भन्दाखेरि चाहिँ अहिले त पछिको टाइममा चाहिँ अलिकति फोटो मात्रै जन्मदिनको शुभकामनाको फोटो आउँदा पनि त ला के भयो भने जस्तो हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अब विभिन्न कुराहरू चाहिँ अब हामीलाई चाहिँ यो चिजहरू चाहिँ के भन्दा ठिक छ थाहा हुनुपर्छ, तर पनि धेरै नै चाहिँ भाइरल हुने हिसाबले चाहिँ त्यो चिजहरू चाहिँ धेरै नै पोस्ट आउँदाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ कि होइन यो चिजहरू नआउँदा पनि त हुन्थ्यो जस्तो लाग्छ है। किन भन्दा हस्पिटलमा जति बस्नु भएको छ, हस्पिटलमा बसिरहेको जति पनि बिरामी हुनुहुन्छ अथवा घरमै बसेर चाहिँ होम आइसोलेसनमा बसिरहनु भएको छ र साइकोलोजिकली पनि त्यो चिजहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई पनि खुल्ला मलाई के भइहाल्ने हो कि अब हामी पनि केही नहुँदा पनि होइन केही नहुँदा पनि चाहिँ यस्तो हुँदाखेरि ला के भयो कि यसो पेट दुख्दाखेरि अथवा चाहिँ यसो छाती मात्रै दुख्दा पनि अथवा रुगा मात्रै लाग्दा पनि ला मलाई केही भयो कि भन्ने कुराहरू चाहिँ हुन्छ भनेपछि त्यो चिजहरू चाहिँ अलिकति के अरे थोरै हटाउँदै जानुपर्छ जस्तो लाग्छ र अब सुरक्षित हुनुपर्छ, सबै घरमा बस्नुहोस् भन्ने चाहिँ कुराहरू आइरहेको छ। अब अरू कुरा त अब के लेख्नु रहेन, त्यो चाहिँ रिलेटेड हिसाबले चाहिँ अब त्यो आइसकेको कुरा हो। हामीले चाहिँ घरमा बस्नुपर्छ, सुरक्षित हुनुपर्छ, हामी एकअर्काबाट चाहिँ अलिकति दूरी चाहिँ कम टाढा गर्नुपर्छ र आफू चाहिँ घरमा बस्दाखेरि चाहिँ अब किताबहरू पढ्ने पोजिटिभ आउट दिने चाहिँ विभिन्न सिरियलहरू हेर्ने
विभिन्न गीतहरू सुन्ने र घर परिवारसँग चाहिँ एउटा रमाउने होइन। अनि घर परिवारसँग रमाउने चाहिँ एउटा टाइम पनि आएको छ। यसलाई चाहिँ पोजिटिभ सोचौँ, किनभने घरमै बस्नु परेको छ भन्ने कुराहरू भन्दा पनि घरमै चाहिँ एउटा टाइम दिन सकिएको थिएन बिजी हुँदाखेरि चाहिँ, भने अहिले घरमै चाहिँ टाइम दिन सकिएको छ भन्ने कुरा चाहिँ त्यसलाई पनि हेरेर मोडल गर्नु। त्यही त, यो निषेधाज्ञा नभयो, कोभिड नभएको भए त पक्कै पनि हामी सबैजना आफ्नो काममा व्यस्त रहन्छौँ, त्यतिखेर चाहिँ हामीले आफैले फ्यामिलीलाई टाइम दिन सकेका हुँदैनौँ। तर यो समय भने हामीले आफ्नो फ्यामिली साथसाथै न्यू न्यू क्रिएटिभ कुराहरू गर्ने मौका पाएका छौँ। एकदमै भरपुर चाहिँ युटिलाइजेसन गर्नु पर्यो। हजुर, फेरि पनि अब तपाईँको आवाजमा अरू पनि 2-3वटा गीत सुनौँ न सर, एकैछिन भए पनि अझै सङ्गीतमय होस्। सागर सरी चोखो माया तिमीलाई देउला यो जानले साथ दिए तिमीसँग जिउला तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला सागर सरी चोखो माया तिमीलाई देउला आऊ बसन छेउमा मिठा मिठा कुरा गरौँ वर्षौंदेखि साथीका रहरहरू पुरा गरौँ तिम्रो साथ पाएपछि हाँसी खुसी जिउला तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला सागर सरी चोखो माया तिमीलाई देउला तिमी त पोखरी हाय हाय तिमी त पोखरी म परे झापाकी हाय हाय म परे झापाकी मायाले नजर लगाउँदो रहेछ बल्लैको थापाकी हाय हाय बल्लैको थापाकी म परे पोखरी हाय हाय म परे पोखरी तिमी त झापाकी हाय हाय तिमी त झापाकी यतिका दिन पछि लागेको किन थान पाकी हाय हाय किन थान पाकी। थ्याङ्क यू सो मच यति मिठा गीतहरू सुनाइदिनु भयो र अन्तिममा यही भन्न चाहे यहाँ पनि एकदमै सुरक्षितसँग बस्नु होला। थ्याङ्क यू सो मच फर कनेक्टिङ इन प्रोग्राम सुरक्षित मटु। थ्याङ्क यू सो मच। हजुर, थ्याङ्क यू सो मच। र सम्पूर्ण रमाइलो टेलिभिजन हेर्नु सम्पूर्ण दर्शकहरूलाई घरमै बस्नु होला, सुरक्षित रहनु होला, परिवारलाई टाइम दिनु होला, राम्रो राम्रो सृजनाहरू सुन्नु होला र त्यही भन्न चाहन्छु रमाइलो टेलिभिजन परिवारलाई पनि मलाई एउटा मेरो चाहिँ लकडाउनको बेलामा चाहिँ यो बेलामा चाहिँ एउटा मेरो प्रस्तुतिलाई चाहिँ एउटा प्रस्तुति दिने चाहिँ एउटा मौका दिनुभएकोमा धन्यवाद। हजुर, नमस्कार। हजुर, भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ वरिष्ठ सङ्गीतकार वसन्त सापकोटाजीसँग र एकदमै भर्खरै मात्र एकदम मिठा गीतहरू सुनाएर उहाँ बिदा लिइसक्नु भएको छ र पक्कै पनि जुन गीत उहाँले भर्खरै मात्र प्रस्तुत गर्नुभयो अहिले निकै चलिरहेको छ र उहाँसँग कुराकानी गर्न पाउँदा पक्कै पनि उहाँका कुराहरू यहाँले सुन्नुभयो होला र एकैछिन भए पनि रमाउनु भयो होला। आजको यो विशेष एपिसोड, विशेष गरी हामी यस कार्यक्रममा आजको यो विशेष एपिसोडमा चाहिँ सङ्गीतकारहरूसँग चाहिँ भलाकुसारी गरि नै रहेका छौँ र अरू पनि व्यक्तित्वहरू बाँकी नै रहनु भएको छ। अहिले भने छोटो ब्रेकतर्फ जाऊँ। यो छोटो ब्रेक पछाडि फेरि पनि कार्यक्रम सुरक्षित मटुमा म तपाईँहरूलाई स्वागत गर्नेछु। अहिलेको लागि भने यो छोटो ब्रेक।
यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत छ कार्यक्रम सुरक्षित मटो। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म तपाईँको कार्यक्रम प्रस्तुता रूपी। विशेष गरी आज सुरक्षित मटोमा चाहिँ हामीले सङ्गीतकारहरूसँग चाहिँ भलाकुसारीहरू गरि नै रहेका छौँ र पक्कै पनि जे कुराहरू हामीले भर्खरै मात्र उहाँहरूसँग कुराकानी गऱ्यौँ, उहाँले पनि सजेस्ट गर्नुभएको छ यस्तो अवस्थामा चाहिँ पक्कै पनि निषेधाज्ञाको समय रहेको छ, घरमा लक भएर बसिरहनु भएको छ, यो समयलाई चाहिँ भरपूर तरिकाले चाहिँ सदुपयोग गर्नुहोला। बुक्सहरू पढेर, सङ्गीतहरू सिकेर र धेरै कुराहरू क्रिएटिभ कुराहरू गरेर चाहिँ पक्कै पनि निषेधाज्ञाको समयलाई चाहिँ म्याक्सिमम युटिलाइज गर्न सक्छौँ हामी। यसै क्रममा फेरि पनि हामीसँग अर्को सङ्गीतकार जोडिँदै हुनुहुन्छ कार्यक्रम सुरक्षित मटोमा र उहाँका गीतहरू पनि उहाँले जुन जुन गीतहरूमा सङ्गीत भर्नुभएको छ, जसरी कहिले तिम्रो पक्षहरूमा, त्यसै गरी बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाए जस्ता गीतहरूमा चाहिँ सङ्गीत भएर चाहिँ तपाईँ हाम्रो भनौँ न उहाँको गीतहरू एकदमै सम्पूर्ण दर्शकहरूले चाहिँ निकै रुचाइदिनु भएको छ। सो म कुराकानी गरिरहेको छु सङ्गीतकार आलोक श्रीजीको। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार। आलोकजी सन्चै हुनुहुन्छ तपाईँ? सब ठिक छ, नमस्कार। सबै ठिकठाक नै छ है। सो लकडाउनको समय छ, निषेधाज्ञाको समय छ, कसरी बितिरहेको छ त यो निषेधाज्ञाको समय? अहिले सिर्जना गर्न पनि अलिकति गाह्रो भइरहेछ हजुरको। हजुर। अलिकति अप्ठ्यारो अवस्था छ। हजुर। तर पनि हामी अब घरमा पेन्डेमिक भए पनि जसरी भए पनि बसिरहेका छौँ। आफू सुरक्षित रही अरूलाई पनि सुरक्षित हुनुहोस् भनेर रिक्वेस्ट गरिरहेका छौँ। जस्तो भनौँ न निषेधाज्ञाको समय भनेपछि त एकदमै धेरै समय छ नि त यति बेला। अरू बेला चाहिँ अब अरू कामहरूमा पनि हामी व्यस्त रहन्छौँ है। सो निषेधाज्ञाको समयमा हामीले धेरै समयहरू पाइरहेका हुन्छौँ। सो घरमा अब कतिको लाइक हुन्छ नि सङ्गीतको अझै बढी साधनाहरू गरिरहनु भएको छ, अरू के नयाँ नयाँ कुराहरू चाहिँ सिकिरहनु भएको छ त यस्तो अवस्थामा? अहिले विशेष गरी मैले सङ्गीतमै रिसर्च गरिरहेको छु। अब हाम्रो यो 50-60 वर्षदेखिको यतापट्टिको सङ्गीतको बारेमा मैले धेरै अनुसन्धान गरिरहेको छु र मैले अब अहिलेको वर्तमान सङ्गीत र हामीले जुन श्रद्धेय नारायण गोपाल दाई पछाडिको सङ्गीत र अहिले हाम्रो बिचको सङ्गीत र अहिलेको वर्तमान सङ्गीतको बारेमा अलिकति रिसर्च गरिरहेको छु र केही लेख्ने प्रयत्न पनि गरिरहेको छु। सङ्गीत भन्दा पनि त्यो कुरालाई मैले बढी फोकस गरिरहेको छु। हजुर, तपाईँको विचारमा तपाईँलाई के लाग्छ जुन यो लकडाउन भइरहेको छ, गत वर्ष पनि हामीले लकडाउन भोग्यौँ र यस वर्ष पनि हामी अब निषेधाज्ञामा नै छौँ भनौँ न। सो यसले चाहिँ अब साङ्गीतिक धारलाई चाहिँ कतिको एफेक्ट परिरहेको छ र पर्छ होला त भविष्यमा? अब यसले धेरै ठुलो असर त पर्छ। किन भन्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने हिजो मात्रै मैले एउटा न्युज हेरेँ र धेरै दुःख लाग्यो। अब इन्डियाको एउटा प्रतिष्ठित अवार्ड विनर आर्टिस्टहरूले पनि आफ्नो ट्रफीहरू लगेर बेचेर आफ्नो गुजारा चलाइरहेको भनेर आयो। त्यस्तो दयनीय अवस्था आइसकेको छ भने नेपालमा पनि हातमुख जोड्न सक्ने अवस्था कमैको मात्र देखेको छु। किन भन्दाखेरि अब कति साथीहरूलाई धेरै गाह्रो भएको होला र त्यो गाह्रोमा म पनि परिरहेकै छु। त्यो कारणले गर्दाखेरि अब यस्तै हुँदै गयो भने हामी रोगले त अवश्य ग्रसित छौँ, भोकले पनि ग्रसित हुनेछौँ भन्ने मलाई लाग्छ। हजुर, र यो जुन अब भर्खरै मात्र यहाँले भन्नुभयो रोगले त के, अहिले त भोकले पनि भोकमरीले पनि मान्छे अब मर्छ होला यस्तो अवस्था रहने हो भने यसरी नै। सो नेपाल सरकारको के दायित्व रहेको थियो होइन? तपाईँले अब के भन्न चाहनुहुन्छ सरकारले किन यस्तो नहेरिनु भएको? सरकारको रेस्पोन्सिबिलिटी चाहिँ के गर्नु? अब यस्तो छ, अब कस्तो भने हामी जागरुक नागरिकको हैसियतले पनि एउटा कुरा के भन्नु मन लाग्यो भने अहिले हेर्नुहोस् अब संसारभरि मान्छेहरू अहिले एउटै कुरामा फोकस गरिरहेका छन्, कोरोनाबाट कसरी मुक्त हुने, यो कोभिडबाट कसरी मुक्त हुने र कसरी देशलाई मुक्त गर्ने, कसरी समाजलाई मुक्त गर्ने, कसरी गाउँलाई मुक्त गर्ने, कसरी व्यक्तिलाई मुक्त गर्ने भनेर मानिसहरू लागिरहेका छन्। तर आज हामी देखिरहेका छौँ सिन्स 3 महिनाभन्दा बढी भइसक्यो देशमा पोलिटिकल स्टेबिलिटी छैन र अहिले पनि देशमा अहिले पनि मान्छेहरू राजनीतिक उथुलपुथुल भइरहेको छ। सबैको ध्यान कुर्सीतिर गइरहेको छ र जनता दिनानुदिन जनताहरू यो अवस्थामा पिल्सिएको देख्दाखेरि चाहिँ सायद हामी साँच्चै नेपालीहरू आफूलाई कसरी बाँचेर कसरी हिँड्ने र हाम्रो लागि को सहारा छ भन्ने हामीले अभिभावक गुमाएको हो कि भन्ने अनुभव भइरहेको छ। हजुर,
र यस्तो समयमा सबैजना यति बेला यो कोभिडको कारणले गर्दा चाहिँ निकै हैरान छन्, निकै चिन्तित छन्, निकै दुःखी छन्, कसैले चाहिँ आफ्नो आफन्तहरू गुमाउनु परिरहेको छ। सो यस्तो अवस्थामा मान्छेहरू धेरैजना क्वारेन्टाइनमा पनि बसिरहेका छन्। सो सङ्गीतको यो क्षेत्रलाई, यो सङ्गीतको यो जुन यो सङ्गीत रहेको छ, यसमा चाहिँ हामी कसरी घुलमिल गर्न सक्छौँ त यस्तो अवस्थामा घरमै बसिकन? अब यस्तो छ हजुरको, सङ्गीत भनेको कस्तो चिज हो भने यसले चाहिँ मान्छेहरूलाई उत्साहित बनाउने, अलिकति मान्छेहरूलाई रमाइलो दिने, मान्छेहरूलाई इन्टरटेन गराउने हो नि त सङ्गीत भनेको त। अब सङ्गीतमा अहिले पीडा थपिएको छ होइन, तर हामी घरमा बसेर हरेक सङ्गीत कर्मीहरूले त्यही गर्नुहुन्छ जस्तो लाग्छ। रियाज गर्ने, प्र्याक्टिसहरू गर्ने, बस्ने, किन भन्दाखेरि सङ्गीत त प्र्याक्टिस बिना त हुँदैन। त्यही काम गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। अब अहिले मैले पनि त्यही काम गरिरहेको छु। अघि मैले भने रिसर्चको काम गरिरहेको छु, सङ्गीत साधना गरिरहेको छु। र दिनानुदिन अब घरै पछि कोरोना नभएको घरै छैन जस्तो मलाई लाग्छ। अब मेरै नेबरमा पनि छरछिमेकको पनि 2-4 जनाको मृत्यु भयो हिजो अस्ति मात्रै। अब त्यो भएर अलिकति अवस्था सबै साथीहरूलाई सोध्यो भने हजुर हामी त कोरोनाबाट अलिकति ग्रसित भएर बल्ल तङ्ग्रिरहेछौँ, कोही कोरोनामै छौँ भनेर भनिरहनु भएको छ। अब कतिले देखाउनुहुन्छ, कतिले चाहिँ इभन अब कतिजना डेरामा बस्नुहुन्छ साथीहरू भने उहाँहरूले अब घरबेटीले के भन्ला, समाजले के भन्ला भनेर रोग लुकाएर बस्नु भएको पनि छ होइन। यस्तो अवस्था छ कि अब सङ्गीत कसरी गर्ने भन्ने नै एकदम अन्यलपूर्ण छ के। सङ्गीत त एकदमै प्रस्फुटन हुने चिज हो नि त, प्रस्फुटन हुन अलिकति गाह्रो भइरहेको छ। हुन त यहाँले थुप्रै गीतहरूमा चाहिँ सङ्गीत भर्नुभएको छ जुन हामी सबैजनाले चाहिँ मन पराइदिनु भएको छ तपाईँको गीतलाई। सो अलिकति 2-3वटा गीतहरू गुनगुनाइदिनुहोस् न। अहिलेको यो पेन्डेमिक समयमा एकैछिन भए पनि मानिसहरूले चाहिँ रमाइलोपन, उहाँहरूलाई रमाइलो होस् एकैछिनको लागि। म एउटा गीत गाउन चाहन्छु, तर मेरो हार्मोनियम चाहिँ उता अर्को रुममा पर्यो, त्यहाँ अहिले क्लिनिक भइरहेको भएर म मुखले गाइदिने कोसिस गर्छु। कहिले तिम्रो पछ्यौरीमा अल्झे, कहिले तिम्रो चौबन्दीमा अल्झे, लोभ्याउने पासो थाप्यौ मायाको, आखिर तिम्रो जिन्दगीमा अल्झे। हजुर अब हामीसँग टाइम त्यति धेरै समय छैन, त्यही पनि 1-2वटा अझै कुनै सानो टुक्रा गाउनुहुन्छ कि कुनै गीतको? एउटा राष्ट्रिय गीत छ, म त्यो पनि गाउँछु। जाडो बढे तराईले सेक्नु, आधी आए तराईमा पहाडले छेक्नु पर्छ, हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र भन्ने एउटा गीत यो भयो। हजुर आलोकजी, थ्याङ्क यू सो मच। यति मिठा गीत 2टा गीत प्रस्तुत गरिदिनु भयो र कार्यक्रम सुरक्षित मटुमा चाहिँ कनेक्ट भइदिनु भएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँ? अब हाम्रोमा अहिले बत्ती पनि छैन, बिहान 9 बजे गएको, अहिलेसम्म बत्ती आइरहेको छैन। र यसरी सम्झिनु भयो रुपीजी, थ्याङ्क यू सो मच हजुरलाई। रमाइलो टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु, यसरी सम्झिनु भयो। यस्तो दुःखद अवस्थामा हामी घरमै एउटा थुनिएर बसिरहेका छौँ, रहरले होइन करले थुनिएर बसिरहेका छौँ। बाहिर निक्लौँ भने पनि डर सरी छ। त्यो कारणले गर्दाखेरि हामी सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित रहन सिकाउँ र सेनिटाइजरको प्रयोग गरौँ, मास्कको प्रयोग गरौँ, आफू सुरक्षित रहेर अरूलाई सुरक्षित राख्नमा हामी सहयोग गरौँ। यही मेरो सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो शुभेच्छा र मेरो अनुरोध पनि यही छ र यहाँले सम्झिनु भयो, थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच फर कनेक्टिङ। नमस्कार। हजुर नमस्कार। हजुर कार्यक्रम सुरक्षित मटु यति बेला हेर्दै हुनुहुन्थ्यो रमाइलो टिभीमा र आजको 1 घण्टाको अवधिमा चाहिँ हामीले चाहिँ विशिष्ट सङ्गीतकारहरूलाई चाहिँ उहाँसँग चाहिँ कुराकानी गरि नै हाल्यौँ, भलाकुसारी गरि नै हाल्यौँ र उहाँहरूले पनि भनिरहनु भएको छ तपाईँ हामी यति बेला चाहिँ सुरक्षित रहन जरुरी छ र सुरक्षित कसरी रहन सकिन्छ भन्दा घरमै बसेर चाहिँ सुरक्षित रहन सकिन्छ। र आई होप सो यो 1 घण्टाको अवधि अलिकति भए पनि सङ्गीतमय बन्यो होला यहाँहरूको लागि पनि। सो अहिलेको लागि भने कार्यक्रमको अन्तिमतर्फ आइसकेको छु र आज मलाई एमसरबाट हेल्प गरिदिनु हुने हाम्रो प्रवीण दाई, विशाल दाई, त्यसै गरी क्यामेरामा साथ दिने हाम्रो विजय दाईलाई थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रुपी बिदा लिन चाहन्छु। नमस्कार।